नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। नेपालको राजनीति खास गरी 72 सालको संविधान जारी भए पश्चात स्थिरता र स्थायित्वमा अगाडि बढ्छ भन्ने धेरैको आकलन थियो, विश्वास पनि थियो। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र थप मजबुत बन्दै जान्छ र राजनैतिक दलहरू पनि टुटफुट हुने, राजनैतिक सिस्टम पनि एक ठाउँमा बस्ने र जनतालाई केन्द्र भागमा राखेर विकास र समृद्धिको लागि र संविधानले कबुल गरे बमोजिम समाजवादतर्फ देश अगाडि बढ्छ भन्ने धेरैको आकलन थियो। तर परिस्थिति त्यस्तो देखिएन। करिब 2/3 नजिक पुगेको नेकपा आफै टुटफुट भयो। दुई पटक संसद विघटन भयो अहिलेको सरकार प्रमुखबाट र अरू दलहरू पनि फुट्छन् कि जुट्छन् कि भन्ने किसिमले नै अगाडि बढिरहे। आखिर नेपालको राजनीतिमा के भइरहेको छ? वैकल्पिक शक्तिको रूपमा खडा भएको, खास गरी 62-63 को आन्दोलनको जगमा बनेको पार्टी जनता समाजवादी पार्टी पनि यतिखेर विघटनको सङ्घारमा छ। एक हिसाबले भन्ने हो भने टुटफुटको सङ्घारमा छ। आज हामी यिनै विषयलाई केन्द्रबिन्दुमा राखेर जसपाका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले सुरुवातमा नै भने, खास गरी 72 सालको संविधान निर्माण भएपछि देश स्थिरता र स्थायित्वमा जान्छ भन्ने आकलन गरिएको थियो। तर परिस्थिति त्यस्तो देखिएन। झन् ठुलो अस्थिरता, झन् ठुलो लोकतन्त्रमाथिको हमला मानिसहरू भन्दैछन्। यो के भइरहेको हो? यसका रुट कजहरू होइन, यसको जडमा जाएर हेर्ने हो भने पहिला त के हो भन्दाखेरि राजनीतिक दलहरू लोकतान्त्रिक विधि र प्रक्रियाबाट, आन्तरिक लोकतन्त्रको कुरा गरेकोमा दलहरू संस्थागत हुन देखा परेको समस्याहरू दलभित्रको। दल पार्टी सिङ्गो विचार, आदर्श, सिद्धान्तमा आधारित भएर सञ्चालनभन्दा गुट उपगुट विभिन्न अन्य तरिकाबाट सञ्चालित हुने एउटा ठुलो समस्या। जसमा राजनीतिक दलहरूको आन्तरिक लोकतान्त्रिक प्रणाली र दलको राजनीतिकको विचारधारा उसको सिद्धान्तबाट सञ्चालित हुँदैन, ऊ संस्थागत हुन सक्दैन। र त्यो संस्थागत दलहरू नभइकन चाहिँ के भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्दैन एउटा पाटो। त्यस्तै गरिकन अर्को पाटो के हो त भन्दाखेरि हामीले विभिन्न आन्दोलनहरू गऱ्यौँ। हामीभन्दा अगाडिको पुस्ताले 7 सालमा ठुलो परिवर्तन गरे हौँ, तर तिनलाई संस्थागत गर्न सकेन। त्यस्तै गरिकन लामो सङ्घर्षपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो 47-46 सालको आन्दोलनबाट। त्यसलाई पनि संस्थागत गर्न सकेन। यानि भन्दाखेरि के हो भने अरू पनि आन्दोलनको त्यही विगत छ कि आन्दोलन गर्ने, परिवर्तन गर्न सफल हुने, ठुला परिवर्तन नेपालमा भयो। तर परिवर्तन पछि त्यो परिवर्तनलाई संवैधानिक रूपले, राजनीतिक रूपले एउटा जीवन प्रणालीको रूपमा संस्थागत गर्न चाहिँ के छ भन्दाखेरि दलहरूले सकेनन्। एउटा त्यो फ्याक्टर। अनि अर्को तेस्रो फ्याक्टर चाहिँ के हो त भन्दाखेरि जो हरेक सङ्घर्षहरू जसका विरुद्धमा हुन्थे या भए, जुन सत्ता या शक्तिलाई बदल्नका लागि सङ्घर्ष भए, त्यही सत्ता शक्ति चाहिँ के हो त भन्दाखेरि आन्दोलन र परिवर्तनपछि पनि राज्य सत्तामा आएर प्रभुत्व जमाए। भनेपछि परिवर्तनकारी शक्ति चाहिँ साइड लाग्ने नेपालको इतिहासमा, जसका विरुद्ध सङ्घर्ष भएका छ ती परिवर्तन विरोधी शक्तिहरू चाहिँ शक्तिशाली हुने, फेरि पुनः आइहाल्ने। जस्तो 7 सालको आन्दोलन त राणा शासनको विरुद्ध भएको नि, तर अन्तिम परिणाम के हो भने राणा नै शक्ति सत्तामा आए। यदि त्यो बेलामा तर त्यो आउटगोइङ जस्तो थियो होइन, आउटगोइङ भए पनि भइसक्यो त भने के छ भनेदेखि उसले त्यसको फाइदा त के भन्छ, राजनीतिक अस्थिरता आयो नि। दलहरूले त कमान्डमा आउनु सकेन र 17 साल घटना घट्यो। त्यस्तै गरिकन 46 सालको आन्दोलनपछि पनि के हो त भन्दाखेरि तिनै शक्तिहरू आए र अर्को नेपालमा जनयुद्ध भयो, सशस्त्र विद्रोहमा तपाईँको चाहिँ के छ मधेस जनविद्रोह, जनआन्दोलन भयो। र ती सकिसकेपछि त्यसको परिणाम के हो त लास्टमा भने जसको विरुद्धमा लडाइँ लडाएको थियो ऊ शुद्ध मिसिएर आयो, पछि एक्लै शक्तिमा आए भन्दाखेरि एउटा दुर्भाग्यपूर्ण नेपालको घटना के हो भन्दाखेरि परिवर्तनका लागि लड्ने शक्ति एउटा हुने, तर ती शक्ति
राजनीतिक शक्तिहरूको हातमा सत्ता र शक्ति चाहिँ के छ भने स्ट्रङली परिचालन गर्ने अवसर नआउने। त्यसले गर्दाखेरि के हुन्छ भने जसको विरुद्धमा छ उसले त फेरि त्यसलाई उल्टाउने भयो। तर यसलाई यसरी हेर्ने पनि देखिन्छ नि, जस्तै यहाँको कुरालाई सजिलो बनाउन म भन्छु कि 62-63 को आन्दोलन पछाडि त एक हिसाबले गर्दा राजा पनि छैन। अब पुरानै शक्ति भन्दा कि काङ्ग्रेस एमाले यहाँले म ल्याउँदै त्यसमा उहाँहरूलाई त्यसलाई हुन्छ। अनि यो अर्को कारण पनि म यो सकौँ किन यस्तो भयो भन्ने जुन कुरा नि, अर्को कारण के हो भने राजनीतिक परिवर्तन त भयो तर सामाजिक आर्थिक परिवर्तन रूपान्तरण हुन सकेन। राजनीतिक क्रान्ति यदि सामाजिक आर्थिक क्रान्तिसँग जोडिएन या सामाजिक आर्थिक परिवर्तनसँग जोडिएन भने त्यो दिगो हुँदैन। यी 5वटा मूलभूत कारणहरू हुन् जसले गर्दाखेरि के त भएको छ भन्दाखेरि तपाईको परिवर्तनहरू दिगो रहन सकेन नेपालमा। अहिलेको पनि समस्या के हो त भन्दाखेरि अब यहाँले जुन भन्न खोज्नु थियो, अहिलेको समस्या के त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा लड्ने शक्ति को हो त? माओवादीहरू। सशस्त्र विद्रोह नभएको गणतन्त्र आउने थिएन। 47 को संविधानको वरिपरि रहने थियो अरू शक्तिहरू। इभेन नेकपा त्यति बेला एमाले, नेपाली काङ्ग्रेस, राप्रपा या त्यो बेला भएका सद्भावना यिनीहरू कहाँ थिए त भन्दाखेरि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा थिए। त्यसको विकल्पमा अगाडि सशस्त्र विद्रोह भएर अगाडि आए माओवादीहरू र त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि विद्रोह मधेसबाट जनविद्रोह भयो र यी शक्तिहरूले परिवर्तन ल्याए। तर परिवर्तन आइसकेपछि के भयो त भन्दाखेरि परिवर्तनकारी शक्ति चाहिँ छिन्न भिन्न हुने, जस्तो माओवादीहरू पनि छिन्न भिन्न भए और मधेस विद्रोहबाट आएका शक्ति पनि छिन्न भिन्न भए, विगतदेखि टुक्रा पुक्रा हुँदै हुँदै आए। दुर्भाग्यपूर्ण कुरा हो। तर जसको विरुद्धमा त्यति बेला रहेका सत्ता शक्तिहरू जसको विरुद्धमा लडेका थिए ती अर्गनाइज्ड हुन थाले, एक न किसिमले प्रभाव त रहने भयो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि परिवर्तनकारी शक्तिहरू युनाइटेड रहन नसक्नु परिवर्तनपछि पनि त्यो परिवर्तनको निरन्तर संस्था अगाडि जारी भएर संस्थागत नहुने मूल कारण त्यो पनि हो। यसमा अलिकति बताइदिनुहोस् कि जस्तै 62-63 को आन्दोलनमा माओवादी र मधेस केन्द्रित शक्तिको चाहिँ ठुलो भूमिका थियो भन्ने यहाँको जिकिर रह्यो। त्यसपछि लगत्तैको इलेक्सनमा त एउटा राम्रो सङ्ख्यामा त त्यही दुईटा शक्ति पनि उपस्थिति त भएको थियो नि। तर त्यस पछाडिको इलेक्सनमा फेरि उनीहरूले आफूलाई जनताका माझमा स्थापित गर्ने आफ्नो एजेन्डा चाहिँ आर्थिक सामाजिक रूपान्तरणको निम्ति त्यो ढङ्गले चाल्न नसकेर फेरि पछाडि परेको हो कि अरू कुनै कारण? त्यसमा विभिन्न कारणहरू छ। एउटा त के हो भन्दाखेरि यहाँले नोला पहिलो यहाँले इसारा के भन्दाखेरि म स्पष्ट गर्छु। पहिलो संविधान सभाको निर्वाचनमा दुईवटा शक्ति उदय भयो। पहिला त काङ्ग्रेस कम्युनिस्ट अरूमा एमालेहरू छँदै थिए, एउटा नेकपा माओवादी र अर्को मधेसी जनाधिकार फोरम, दुईटा आन्दोलनकारी क्रान्तिकारी शक्तिको रूपमा उदय भए पहिलो संविधान सभामा। तर त्यो संविधान सभाले संविधान नबनाउँदै ती शक्तिहरू विभाजित भए र विभाजनमा भित्री कारण पनि छ र यो भू राजनीतिक प्रभावको कारण पनि छ। यो दुईटै कारण हो। यी भू राजनीतिक प्रभावबाट जोगाउन र आन्तरिक एकतालाई बलियो बनाएर मुलुकका राष्ट्रिय समस्या हल गर्नेतर्फ जान सकेनौँ पार्टीहरू भनौँ न, हामीले सकेनौँ। र माओवादी पनि छिन्न भिन्न भए, हाम्रो त्यति मधेसी अधिकार पनि टुक्रा टुक्रा हुँदै गए र त्यसपछि तिनको भूमिका त घटिहाल्ने भयो। स्वतः एउटा शक्ति जब टुक्रिन्छ त भूमिका त घट्छ। त्यो भूमिका घटिसकेपछि अनि यथास्थितिवादी शक्तिहरू जो थिए, जो परिवर्तनलाई रुचाएका थिएनन् या आंशिक रूपमा रुचाएका थिए, ती त हावी हुने नै भए। र त्यसले गर्दा के भयो त भन्दाखेरि परिवर्तनकारी शक्ति जसरी कमजोर भएर गयो, परिवर्तनका मुद्दाहरू जुन थिए परिवर्तनकालका ती पनि कमजोर भएर गए। जस्तो उदाहरण हेरौँ न, सोझै हेर्दाखेरि पहिलो संविधान सभाबाट यदि संविधान बनेको भए त्यो संविधान अझ प्रगतिशील र जनताले चाहिँ के भन्छ अधिकार सम्पन्न अझ बढी हुन्थे। किनभने त्यतिखेर क्रान्तिकारी शक्तिहरूको बहुमत 2/3 झन्डै संविधान सभामा थियो। तर त्यो षड्यन्त्र आन्तरिक र बाहिरी दुवै षड्यन्त्रको खेलमा पर्यो
संविधान नबनाउँदै सिद्धियो, संविधान सभा अन्त्य भयो। अन्त्य भएपछि अर्को संविधान सभामा के भयो त भन्दाखेरि परिवर्तनकारी शक्तिको अवस्था निकै खस्किएर गयो, ऊ कमजोर भएर गयो। र ऊ कमजोर भइसकेपछि के भन्दा कम्प्रोमाइजमा जानु पर्यो। र चाहिँ के छ भने त्यतिखेर कम्प्रोमाइजमा गएको हुनाले संघीयता मन नपराउने शक्ति पनि त्यहाँ बलियो थियो, गणतन्त्र मन नपराउने शक्ति पनि बलियो थियो, समानुपातिक समावेशीकरण पनि मन नपराउने शक्ति बलियो थियो। ती शक्तिहरूसँगको कम्प्रोमाइजमा उनीहरूको चाहिँ स्ट्रङ पोजिसनको अगाडि कम्प्रोमाइजमा आएको संविधान न हो यो। ती कमजोर भए। तर प्रमुख पार्टीहरू भन्नेले त यो यसलाई मधेस केन्द्रित दल बाहेक प्रमुख भनिने पार्टीहरूले त फुल फेजमा अनरसिप लिएको छ नि त। नेपाली कांग्रेस भन्नुहोस्, तत्कालीन नेकपा माओवादी नै भन्नुहोस्, र अहिले पनि नेकपा यसो छ के छ भने त्यसलाई अलिक विश्लेषण गरौँ। नेपाली कांग्रेसको जुन पुरानो स्थापित मान्यता थियो त्यो के थियो भन्दाखेरि संवैधानिक राजतन्त्र धेरै पुरानोको कुरा भयो। आन्दोलनपछि त उ त गणतन्त्र नै थियो नि। हैन, आन्दोलनपछि किनभने पहिलो राष्ट्र प्रमुखको भूमिका काम गर्ने नै गिरिजाप्रसाद कोइराला। त्यो त आन्दोलनपछिको कुरा हो। तर के छन् उनको स्थापित मान्यता त त्यो थिएन नि, ऊ अगाडि आयो। नेपाली कांग्रेसको स्थापित मान्यताबाट ऊ अगाडि बढ्यो। किनभने त्यो मुभमेन्ट नभइदियो त अगाडि बढ्दै थिएन। ऊ त 47 हो, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। नेकपा एमाले त्यतिखेर आन्दोलन अगाडि नै आन्दोलन अगाडि भन्दा पहिला चाहिँ अब कम्युनिस्ट गणतन्त्रको कुरा थिए, तर एमालेमा गणतन्त्रको कुरा गर्दाखेरि कतिपयलाई त कारबाही भएछ। केही मान्छेले नोट अफ डिसेन्ट उनीहरूको त्यो पक्षमा थिएनन्। अब परिवर्तनका पक्षमा के थियो भन्दाखेरि तत्कालीन मधेसी अधिकार फोरम नेपाल र नेकपा माओवादी हो तत्कालीन। ऊ अगाडि बढ्दाखेरि जुन पहिलो संविधान सभामा जुन स्ट्रङ पोजिसन थियो त्यो दोस्रोमा थिएन। नहुँदाखेरि उनीले पछाडि हट्ने र अलिकति कांग्रेस अगाडि बढ्ने भयो। र एमाले त संघीयता भन्ने कुरा त आत्मसात गरिसकेको, अझै पनि केपी शर्माले संघीयता किन चाहियो भनिरहेको छ। तर पार्टीको निर्णयले त्यो भन्दैन। पार्टीका निर्णयले कता कनी कुथिकन फेरि मधेसमा त्यत्रो आगो बलिरहेको थियो, त्यो हेरिकन यस्तो अहिलेको जस्तो संविधान आएका हुन्थ्यो पनि। तर अब माओवादीको कुरा के आयो भन्दाखेरि माओवादीले के गर्यो त भन्दाखेरि त्यहाँ त नोट अफ डिसेन्ट लेखा छन्। उनले फरक मत त लेखा छन् नि, फरक मत मान दिएको तर फरक मत चाहिँ राख्या हो भन्दाखेरि त्यो सर्वसम्मत दस्तावेज होइन। अहिले पनि केपी ओलीले के भनिरहेको छ भने यो त हामीले मान दिया हो, उहाँको अडान्तै न हो। यो संघीयता भन्ने कुरा चाहिँ समावेशिता भन्ने कुरा, धर्मनिरपेक्षता भन्ने कुरा आयातित कुरा हुन्। तत्कालीन परिस्थितिमा हामी बाध्यतावश मान दिया हो भनेको अर्थ त अनरसिप होइन नि। अहिले आएर नेपाली कांग्रेसले पनि खै यो संविधानमा त के आयो भनिराखेको अवस्था छ। तत्कालको बेलामा अनरसिप लिए पनि अहिले त्यो अवस्था छैन। भन्दाखेरि के हो त भनेदेखि यो कस्तो भयो भन्दाखेरि बनाउन एक थोक खोजेको थियो, बन्दियो अर्को थोक, उठको जस्तो। कसैलाई पनि चित्त बुझिएको छ, कसैलाई चित्त अब हामी आजको समयमा भनेपछि किन त्यस्तो भयो त भन्दाखेरि जुन फोर्सले रेभोल्युसनको लिड गर्यो त्यही फोर्सले कन्स्टिट्युसन बनाउन पाएको भए फरक अवस्था हुन्थ्यो। त्यसमा धेरै कारण छन्, यहाँले भन्नुभयो, हामी केहीमा पछि चर्चा पनि गरौँला। भनेपछि आजको मुख्य सङ्घर्ष, आज त एउटा गठबन्धन बनेको छ। यहाँले अहिलेसम्म जे व्याख्या गर्नुभयो कि नेपाली कांग्रेससँग नेकपा एमालेको एउटा हिस्सासँग यहाँहरू माओवादीको पनि एउटा हिस्सा भनौँ न, अरू त विभिन्न ठाउँमा गइसकेको छ भने फेरि गठबन्धनमा हुनुहुन्छ र सङ्घर्ष गर्दै हुनुहुन्छ। के का लागि यो सङ्घर्ष? अब मुलुकमा भएको के छ पहिलो कुराहरू न, आम चुनावपछि नयाँ संविधान जारी भएर आम चुनावपछि हामी समेतले समझदारीमा सहकार्य गर्दा 2/3 सरकार बनेको थियो। र प्रायोरिटी के थियो त अहिले नेपालको? अहिले के प्रायोरिटी हो त भन्दाखेरि यो संविधानको कार्यान्वयन भनेको के? संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, मौलिक हक लगायतका जुन लोकतान्त्रिक मूल्य र मान्यताहरू छन् तिनकोलाई संस्थागत गर्ने, तिनको कार्यान्वयन गरेर अगाडि बढ्ने राजनीतिक रूपले, पोलिटिकल्ली। दोस्रो के थियो त भन्दाखेरि महत्त्वपूर्ण आवश्यकता भनेको मुलुकको अत्यन्त पछौटे अर्थतन्त्र छ, त्यो पछाडि परेको अर्थतन्त्रलाई सुधार्दै त्यहाँ कृषिको आधुनिकीकरण, औद्योगिकरण, बिजुलीको जलस्रोतको विकास, टुरिज्मको विकास, एग्रिकल्चर लगायत गर्दै मुलुक आर्थिक
परिवर्तनतर्फ अगाडि बढ्ने। यो दुईटा, अरू कुराहरू पनि धेरै थिए। अर्को कुरामा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित गर्ने लगायतका थुप्रा कुरा थियो। तर यी मेजर दुईटा कुरा, पोलिटिकल र इकोनोमिक कुरा। तेस्रो कुरा भन्ने हो भनेदेखि सामाजिक सांस्कृतिक रूपान्तरण, यानि सामाजिक आर्थिक रूपान्तरणका कुराहरू। यी दुई तीनवटा कुराहरू मूल रूपमा मुलुकमा गर्नु पर्थ्यो। त्यसका लागि राजनीतिक स्थिरता चाहिन्थ्यो। राजनीतिक स्थिरतासँगै यी कुराहरू अगाडि बढ्थे, किन दुई तिहाईको सरकार पनि त अगाडि बढ्नु पर्यो एकातर्फ। अर्कोतर्फ के थियो भने मधेसी समुदायहरू, आदिवासी जनजातिहरू, दलित, थारू, महिला, मुस्लिम जसले आफूलाई उपेक्षित महसुस गरेका थिए ती सीमान्तकृत वर्गहरू, बहिष्करण पारेका समुदायहरूलाई मेन स्ट्रिममा ल्याउने र उनीहरूलाई हिस्सेदार बनाउने या उनीहरूको भागीदारी बढाउने, यी महत्त्वपूर्ण कुरा थिए। तर यी कार्यहरू चाहिँ के छ भने गर्नमा सरकार अगाडि बढ्न सकेन एकतर्फ। दोस्रोतर्फ के भइदियो भनेदेखि महामारी, विश्वव्यापी रूपमा कोरोना आयो। कोरोना महामारीले आक्रान्त जनताहरू भए। तिनलाई चाहिँ के छ भन्दाखेरि हस्पिटलको व्यवस्थापन, डाक्टर नर्सको व्यवस्थापन, उपकरणको व्यवस्थापन, बेड लगायतकाको व्यवस्थापन गरेर अहिले आएर भ्याक्सिन दिने आवश्यकता हो। अहिले मुख्य चुनौती त यो हो नि। यस बिचमा चाहिँ के त भन्दाखेरि नेकपा एमालेभित्र या नेकपाभित्र भनौँ न, एउटा राजनीतिक रूपले अन्तर्विरोधहरू चर्कियो। त्यो अन्तर्विरोधको चर्कियो, त्यही बहाना बनाएर के भयो त भन्दाखेरि मुलुकलाई गलत बाटोमा लग्यो। त्यो बाटो के थियो त भन्दाखेरि त्यसको रिस कहाँ पोख्यो त भन्दाखेरि संसदमाथि। न यिनीहरू संसदमा नरहन्छन्, न कराउँछन्, यिनीहरूलाई देखाइदिउँला भन्ने एउटा आयो पर्छ। संसदलाई चाहिँ के छ भन्दाखेरि बिना कारण विघटन गरियो। संसद विघटन गर्नुको मात्रै उद्देश्य अर्को चुनाव थिएन। त्यसलाई विघटन गर्ने पछाडिको रख चाहिँ के छ भन्दाखेरि मकसद या मकसद, त्यसको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने। किनभने ओली नेतृत्वले या ओलीले आफैले पनि सङ्घीयतालाई आयातित भन्ने, गणतन्त्रलाई आयातित भन्ने, समावेशिता, धर्मनिरपेक्षता स्वीकारिसकेको मान्छे त होइन नि। जसको हातमा मैले आफू भएको कारणले बढी अनुभव भएको त्यस विषयमा त त्यो नस्वीकारेको। अब यो संसद विघटनसँगै चाहिँ के त देख्नु भन्दाखेरि चुनाव त घोषणा गर्ने भन्ने नाटक हो। चुनाव नगराइदिन्छ। अब संसद पनि छैन, चुनाव पनि हुँदैन। त्यतिखेर के हुन्छ भन्दाखेरि अनि अर्को काम गरे उनले, अध्यादेश मार्फत विभिन्न विधेयकहरू ल्याएर अनि संवैधानिक निकायहरूलाई कब्जा गर्ने। जस्तो संवैधानिक परिषदकै कुरा लिउँ, लगायतका कुराहरू ल्याएर जाने अनि नियुक्तिहरू गर्दै आफ्नो ठ्याक योग्य होस् नहोस्, सक्षम होस् नहोस्, तर आफ्नो मान्छे भर्ती गरेर कब्जा गर्ने एकातर्फ। अर्कोतर्फ चाहिँ के छ भने ब्युरोक्रेसीलाई कब्जा गर्ने, अर्कोतर्फ निर्धारित समयमा निर्वाचन नहुने, संसद भङ्ग गरिदिने। त्यो अवस्था सिर्जना हुँदाखेरि के हुन्छ त भन्दाखेरि संवैधानिक निकायहरू निस्तेज भएर जान्छ र मुलुक स्वेच्छाचारीतर्फ जान्छ। उहाँको इच्छा पनि के त भने स्वेच्छाचारिता र निरङ्कुशतातर्फ मुलुकलाई लैजाने र मुलुकलाई लगेर लोकतान्त्रिक मूल्य र मान्यतालाई धरापमा पारिदिने र अगाडि बढ्ने र कालान्तरमा यो संविधानलाई नै समाप्त पार्ने खेल जुन मुलुकमा भयो, त्यो खेलले कहाँ लैजान्छ त मुलुकलाई? त्यो के हो त मुलुकलाई लोकतन्त्रलाई सिद्ध्याउँछ, गणतन्त्र सिद्ध्याउँछ, विगतका प्राप्त उपलब्धिहरूलाई सिद्ध्याउने भयो। र यो अर्को कुरा के छ भने चुनावको कुरा गऱ्यौँ। चुनाव खर्च कति लाग्छ त भन्दाखेरि मैले एकचोटि चुनाव विशेषज्ञहरूसँग एनालाइसिस गर्दाखेरि कम्तीमा 35 अरब लाग्छ भन्थ्यो। 35 देखि 37 अरब 35 देखि 37 अरब रुपियाँ लगाएर चाहिँ के छ भने कोरोना भ्याक्सिन दिनु त प्रत्येक नेपालीको ज्यान जोगिन्छ नि। त्यो हस्पिटल निर्माण प्रायोरिटी यता आएन, न आर्थिक प्रायोरिटीतर्फ गयो। तर देशमा एउटा राजनीतिक डेडलकमा गएपछि त्यो डेडलकलाई खुलाउनको निम्ति प्रधानमन्त्रीले म चुनावमा जान्छु, यो त जनतामै गएको हो, मैले खोसेको डेडलक थियो भनेर भन्नुहुन्छ भने यहाँहरूले विरोध गर्नु पहिलो कुरा त डेडलक हामीले देखेकै थिएनौँ। उहाँको कुन चाहिँ बजेट पास भएन, कुन चाहिँ विधेयक संसदमा फेल भएको छ, कहाँ डेडलक छ? आफ्नो पार्टीभित्र विवाद छ भन्नु नि, त्यो चाहिँ सुहाउँछ। अब उनले संसद भङ्ग गरेर त्यो डेडलक समाप्त हुने त होइन, त्यो पनि असंवैधानिक, संविधानले दिन दिएको अधिकार। त्यसलाई हामीले के हेऱ्यौँ भन्दाखेरि यो कदम भनेको प्रतिगमनकारी कदम हो। किन भन्दाखेरि नेपालको एउटा छोटो कुरा भन्छु, जहिले लोकतन्त्रलाई समाप्त पारेको छ, जनताको अधिकारलाई कुण्ठित पारेको छ, तैले संसदमाथि प्रहार भएको छ।
जस्तो राजा त्रिभुवनले त संसदै बन्न दिएन नि। त्यसपछि राजा महेन्द्रको बेलामा आन्दोलन भयो, 14 सालमा 15 सालमा चुनाव भयो, 18 महिना 17-18 महिना सल पनि नचल्दै संसदैमाथि प्रहार भयो। राजा महेन्द्रले संसदमा प्रहार गरेर के गरे? निरङ्कुश शासन लिएर आए। त्यसै गरेर गइकन राजा ज्ञानेन्द्रको पालामा के भयो? लोकतन्त्रलाई समाप्त पार्नुभन्दा अगाडि नै संसदमाथि प्रहार भयो। भन्दाखेरि अहिले पनि चाहिँ के छ त भन्दाखेरि केपी ओलीले यो लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पार्नका लागि चाहिँ के हो त भन्दाखेरि संसदमाथि प्रहार गरे। यो त हिस्ट्री नेपालमा यसरी नै आएको छ। तर यो चाहिँ के हो त यो काम? अघिल्लोचोटि संसद विघटन गरेर फेरि सर्वोच्च अदालतले पुनस्थापित गरिसके पछाडि पनि यहाँहरूले पनि त केपी ओलीको विकल्प त दिन सक्नु भएन। विकल्प दिएछ त 149 जनाको सही राष्ट्रपति कहाँ दिएको विकल्प होइन र। अब अर्को कुरा मलाई पहिले आउँछ जस्तो त्यो हामीले के हेर्यो भने यहाँ धेरै 2-3 महिना होइन महिना र दिनको होइन दिन र लाग्यो नि त। यहाँहरूले जसरी आन्दोलन गर्नुभयो, जसरी जनतालाई आह्वान अपिल गर्दै हुनुहुन्थ्यो। अब यहाँ के छ भने होइन यस्तो छ नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीमा यानि अल्प विकसित मुलुकमा राजनीतिक निष्कर्ष अलिक ढिलो हुँदै गर्छ। अब त्यहीँनिर भनेको यो के नेताको सवाल हो कि फेरि यहाँको प्रश्नको उत्तर मैले टुङ्ग्याउन लागेको छु। त भन्दाखेरि के हो भने उसले उठाएको कदम के हो त भन्दाखेरि परिवर्तनको विकल्पमा छ। यानि यो के हो भने प्रतिक्रान्ति, हरेक क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ र त्यो प्रतिक्रान्ति र प्रतिगमनकारी कदम भएको हुनाले यो कदमले नेपालको हित गर्दैन। यसले मुलुकको लोकतन्त्र पनि सिद्ध्याउँछ, अर्थतन्त्र चौपट पार्छ, देशलाई अस्थिरता र अन्योलतातर्फ धकेल्छ र नेपाललाई भन्ने हो भनेदेखि भू राजनीतिको प्लेग्राउन्डको रूपमा नेपाललाई चाहिँ डोर्याएको देखिन्छ। त्यस कारणले यसलाई रोक्नका लागि लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, अधिकारका लागि लडिरहेका शक्तिहरू एक ठाउँ गोलबन्द हुनुपर्ने आवश्यकताले गर्दाखेरि यो गठबन्धन बनेको हो र यो गठबन्धन तपाईले भनेकै अगाडिको परिभाषामा जुन प्रगतिशील शक्ति त त्यहाँनेर आएन हैन। अब यो गठबन्धनकै चाहिँ दिगोपना अथवा उद्देश्य अब भर्खर त गठबन्धन विरुद्ध केपी ओली विरुद्ध जस्तो हैन। केपी ओली विरुद्ध केपी ओलीको प्रवृत्तिको विरुद्ध हो। केपी ओलीसँग कसो के झगडा छ र? व्यक्तिगत झगडा त केपी ओलीसँग कसैसँग छैन। त्यो प्रवृत्ति के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पारेर एउटा निरङ्कुश स्वेच्छाचारी शासक बन्ने या शासन प्रणालीलाई तर्फ लैजाने जुन केपी ओलीको प्रवृत्ति हो, त्यो प्रवृत्तिका विरुद्ध चाहिँ के हो त भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने शक्तिहरूको बिचको पोलराइजेसन भएको हो र त्यो पोलराइजेसनले, त्यो गठबन्धनले चाहिँ के छ भन्दाखेरि मुलुकमा राजनीतिक र कानुनी लडाई लड्ने निष्कर्षका साथ अगाडि बढेको छ। भनेको आजको यो गठबन्धनको प्रायोरिटी भनेको ओलीको बहिर्गमन हो। ओलीको प्रवृत्तिको बहिर्गमन, ओलीको सँगसँगै प्रवृत्ति हैन, त्यो त मुख्यतः प्रवृत्ति त भन्नु हो। तर आज त त्यसको नेतृत्व यो सरकार जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, यो ओली सरकारको बहिर्गमन नै यहाँहरूको प्रायोरिटी हो। ओली सरकार ओलीको बहिर्गमन सँगसँगै यो प्रवृत्तिको अन्त्य पनि हो एउटा, र दोस्रो प्राप्त त्यो त आशय भयो। टेक्निकली हामीले जे अगाडि पर्दामा के देख्छौँ, ओली सरकारको बहिर्गमनको लागि यो गठबन्धन बनेको हो। हैन, ओली सरकारलाई अपदस्थ गर्न त निश्चितै हो, त्यसमा कुनै शङ्कै छैन। तर त्यो प्रवृत्तिलाई पनि अन्त्य गर्नुपर्छ एउटा। अनि दोस्रो एकतर्फ त लोकतान्त्रिक र परिवर्तनकारी शक्तिहरूको मोर्चा, अर्कोतर्फ हेर्ने भने केपी ओली छन्, ती उहाँको सहयोगमा उता पुराना चाहिँ के छ भन्दाखेरि विस्थापित शक्तिहरू छन्। त्यहाँनेरि चाहिँ के छ भन्दा कहीँ शिवसेना देखिन्छ, कहीँ के देखिन्छ, कहीँ राप्रपाका चाहिँ खुले समर्थन देखिन्छ। यहाँहरूकै महन्त ठाकुर होइन, हाम्रै चाहिँ के छ भने हाम्रो चाहिँ के छ हाम्रै भित्र रहेका केही व्यक्तिहरू जो चाहिँ के छ भने प्रतिगमन र चाहिँ प्रतिक्रान्तिका मतियार बनेर गएका छन्, तिनीहरू देखिन्छन्। उहाँहरूको लक्ष्य चाहिँ के छ भन्दाखेरि कुन शक्ति हुन्छ त्यहाँ हेर्दाखेरि स्पष्ट रूपमा के छ भने प्रतिगमनकारी शक्तिहरूको गठबन्धन एकातिर, लोकतान्त्रिक र परिवर्तनकारी शक्तिहरूको गठबन्धन अर्कोतिर। यो त यहाँले अहिलेको बीचको सङ्घर्ष भनेकै यही हो। महन्त ठाकुरको भनाइलाई ध्यान दिने हो भने उहाँले भन्नुहुन्छ कि ओलीले जे गर्दैछन् मधेसको लागि
त्यो त अरू कसैले पनि गरेनन्। किनभने हामीले काङ्ग्रेसलाई पनि सघायौँ, शेरबहादुर देउवालाई, प्रचण्डलाई पनि हेऱ्यौँ, कसैले गरेन। ओलीले त कम्तीमा नागरिकता विधेयक पनि ल्याए, सबै दिन्छौँ पनि भनेकै छन्, ल अघि बढ्छौँ पनि भनेकै छन् भनेर उहाँहरू त सरकारमै जानु पनि। होइन, पहिलो कुरा त के हो भने उहाँहरू पनि प्रतिगमनका विरुद्ध हुनुहुन्थ्यो। जनता समाजवादी पार्टीले संसद विघटन हुने बित्तिकै सर्वसम्मतले निर्णय गरेको छ केपी ओलीको कदम अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी हो। योले चाहिँ के छ भन्दाखेरि मुलुकलाई निरङ्कुशतातर्फ, अधिनायकवादतर्फ धकेल्ने प्रयास गरेको छ। यसका विरुद्ध लड्नुपर्छ भन्ने निर्णय भयो पार्टीमा र उहाँहरू पनि उत्रिनु भयो मैदानमा। यो पहिलो विघटन आउँदैछ। विघटन दुइटै उस्तै त हो नि, पहिलो र दोस्रो बिचमा कति चाहिँ अन्तर छ र उहाँहरू आन्दोलनमा उत्रिनु भयो। यहीँ काठमाडौँमा भाषण गर्नुभयो, ठाउँ ठाउँ भाषण उहाँले पनि गर्नुभयो। झन् उग्र रूपले भाषण गर्दै हिँड्नु उहाँहरू। भाषण गर्दै जाँदाखेरि एक दिन बिच बाटाबाट फनक्क चाहिँ के छ भन्दाखेरि उहाँहरू फर्किनु हो ओलीतिर। अचानक उहाँहरू ओलीतिर फर्किनु हो। अनि उहाँहरूले भन्न के थाल्नु हो भने ओलीले मधेसका सबै माग पुरा गरिदिन्छन् भन्नु हो। अब सबै माग पुरा गरिदिन्छन् भन्दाखेरि अहिलेसम्म मूल्याङ्कन गरौँ के माग पुरा भयो त मधेसका माग के हुन्? जसो घाइतेहरूको लागि जसले मुद्दा खेपिरहेको छ, मुद्दा पनि होइन। अब आयो भन्दाखेरि त्यहाँनिर के कुरा आयो त भन्दाखेरि संविधान संशोधन गर्ने कुरा, नागरिकता विधेयकको आउँदैछ त्यसलाई केलाएर हेरौँ। उहाँले के भने मुद्दा खारेज गरिदिने भन्नुभयो। ओली प्रधानमन्त्री हुँदा र त्योभन्दा अगाडिको सरकारले केही साथीहरूलाई आन्दोलनमा मुद्दा लगाएका थिए, त्यो खारेज गर्ने भन्ने कुरा आयो। अनि रेशम चौधरीको रिहाई गरिदिने कुरा आयो, संविधान संशोधन गर्ने कुरा आयो, नागरिकता विधेयक ल्याउने कुरा भयो। यी कुराहरू न यतापट्टिका, यी सबै कुरा के हुन्? प्रशासनिक कुरा हुन्। र यी प्रशासनिक कुराहरू पनि पुरा भएनन्। केपी ओलीले निर्णय ल छोडिदिने भन्यो, छोडेको छ नि त, मान्छे जेलमै छ। खोइ रेशम चौधरीको रिहाई, नागरिकता ऐनमा पनि चाहिँ के छ, विधेयकले त झन् नागरिकता ऐनलाई ब्लक गर्ने काम भयो। त्यो बेइमानी के भयो त भन्दाखेरि संविधानका धारा सारेर हेरौँ नि कपी पेस्ट गरेका छन्। त्यो कपी पेस्ट गरेर अध्यादेश ल्याइदिने पनि ओली, अनि सेटिङमा गएर अध्यादेशलाई खारेज गराउने पनि ओली, अनि हात लाग्यो सुन्न। अब मुद्दा सबै सेटिङ हो। अनि दोस्रोले प्रभावित गरिरहेछन् ओलीले भन्ने यहाँहरूको निष्कर्ष। अब हेर्दै जाउँ न। अनि दोस्रो कुरा के हो त भन्दाखेरि त्यो पनि के पनि भएन यतापट्टि। मन्त्रालयमा चाहिँ बढी मन्त्रीका सङ्ख्या चाहिँ दिए हुन् तिनले, ती चाहिँ नगदमा भएका हुन्। ती अरू बाँकी चाहिँ हावादारी कुरा हुन्। मन्त्रालय चाहिँ मागेका रोजेका मन्त्रालय केही पाए। 13 सांसदले 10 मन्त्रालय पाए भनेपछि पाएका तिनै हुन् नगदको उपलब्धि उहाँहरूको। अर्को कुरा, मधेसका मुद्दा के हुन्? मधेसकै कुरा गर्ने एकछिनलाई। मधेसका मुद्दा के हो? समानुपातिक समावेशीकरणको मुद्दा हो, राष्ट्रिय मधेसीहरूको आफ्नो पहिचानको अधिकारको सवाल हो, होइन? प्रादेशिक संरचना जुन अहिले 7 प्रदेशको छ, यसलाई चेन्ज गरेर 10+1 प्रदेशमा लैजाने मुद्दा हो। मधेसको मुद्दा के हो? उसको भाषाको मान्यताको सवाल हो, होइन? मधेसको मुद्दा के हो त भने प्रादेशिक स्वायत्त र सुशासनको सवाल हो, होइन? उहाँहरूले नै एकचोटि राजपा हुँदैखेरि चाहिँ संविधान संशोधन सम्बन्धित प्रस्ताव उहाँहरूले पनि दर्ता गराउनु भएको छ, हामीले पनि दर्ता गराएको छौँ। त्यो प्रस्तावमा दर्ता गराएका संविधान संशोधन सिलसिलामा दर्ता गराएका कुनै पनि कुरालाई एड्रेस छैन। र मधेसका यी कुनै पनि मुद्दालाई ओलीले त सुन्न पनि चाहेको छैन। के जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गराउने कुरा ओली तयार छन्? के प्रादेशिक स्वायत्त र सुशासन सहितको सङ्घीय प्रणालीमा जान तयार छन्? के विभिन्न राष्ट्रियताहरूको या नेसनालिटिजहरूको आइडेन्टिटीलाई रिकगनाइज गर्न ऊ तयार छ? के बहुभाषिक नीतिमा ऊ जान तयार छ? सरकारी कामकाज गर्न तयार छ? मधेसका कुनै पनि मुद्दा मधेसको त कुनै पनि मुद्दा त ओलीले अहिलेसम्म सुन्न पनि चाहेको छैन, छुन पनि यहाँ आँट गरेको छैन। कसरी मुद्दा सम्बोधन भयो मधेसका मागहरू भनेर दुनियाँलाई चाहिँ आँखामा छारो हालेर अनि 12-13वटा मन्त्रालय कुम्ल्याउने दाउ न हो त्यो? अरू के? तर यो किन बारम्बार भइरहन्छ कि मधेसको नाम राखेर? जस्तै यहाँ पनि त केपी ओली सरकारलाई समर्थन गर्दै समर्थन गरेर केही रहर त हाम्रो राजेन्द्र महतोलाई होइन, त्यो गर्नुहोस् भने हो, हामीले नगर्नुहोस् भने होइन, त जानुहोस् भने हो। तर जनतालाई ढाँटेर आँखामा छारो हालेर नजानुहोस्। अर्को कुरा के छ भन्दाखेरि पार्टीमा निर्णय गरेर हामी गएका थियौँ र पार्टीले सम्झौता गरेका थियो सरकारसँग र 3 पार्टी बिचमा। त्यतिखेर चाहिँ सङ्घीय समाजवादी फोरम, नेकपा एमाले र नेकपा माओवादी केन्द्र
र सरकार तीनटा बसेर चाहिँ सम्झौता गरे हो। त्यो सम्झौता गरेको पार्टीले हो। पार्टीले सम्झौता गरेपछि सहकार्य गर्ने भन्यो। सहकार्य उनले जे आधारमा चाहिँ सम्झौता गरेका थियो त्यो कार्यान्वयन नगर्दा पार्टीले निर्णय गर्यो ब्याक हुने भन्यो। पार्टी सडकमा आयो। भनेपछि तर उहाँहरू त पार्टीको निर्णय बेगर भन्नु पार्टीमा निर्णय बेगर होइन, पार्टीमा निर्णय गर्नुभयो ओली प्रतिगमनकारी हो होइन, यो स्वेच्छाचारी शासन लाद्न चाहन्छ, लोकतन्त्रमाथि खतरा छ भनेर निर्णय पार्टीमा यो गर्नुभयो। अनि व्यवहारमा चाहिँ त्यही ओलीको टाङमुनिबाट छिरेर सट्ट मन्त्रालयमा जानुभयो। किन यो ठाउँमा पुग्यो होला? उहाँहरू आफैले निर्णय गर्ने होइन, आफ्नै मनमतिले आफ्नै बुद्धिले त गएको होइन है। बुद्धि कसको हो? अब होलान् उहाँहरूको कोही बुद्धिदाताहरू भनेको यहाँले राजनीतिक अब उत्तर दक्षिण पूर्व पश्चिम जे होला, तर उहाँहरूले आफू किन यसो गरेको भनेर मैले सोद्धाखेरि हम लोग क्या करेंगे, हम तो मजबूर हैं, हम लोग थोड़ी अपने निर्णय से जाते हैं, अपना हमारा थोरै ही निर्णय है भनेर पटक पटक मैसँग त्यहाँ जाने नेताहरूले भनेपछि मैले तपाईँले के बुझ्ने? यो साङ्केतिक भनेपछि अहिले यतिखेर हाम्रा अन्तर्राष्ट्रिय शक्तिहरू यो जो खेलिरहेका छन् उनीहरू केमा स्ट्यान्ड गर्छन्? उनीहरू के चाहन्छन्? हेर्नुहोस् यो के हो भन्दा किन नेपालको स्थिरता त भारतकै निम्ति पनि राम्रो होला, चीनकै निम्ति पनि राम्रो होला। त्यसलाई मैले अलिकति अझ ब्रड सेन्समा हेरौँ। पहिलो विश्वयुद्ध र त्योभन्दा पहिला कन्फ्लिक्टको जोन युरोप थियो, युरोपमा थियो। सेकेन्ड वर्ल्ड वारमा युरोप मेजर पोर्सन युरोपै रहे पनि अलिकति एसिया जापान चीन यतातिर पनि पर्यो त्यो कन्फ्लिक्टहरू। तर अब कोल्ड वर्ल्ड वार सिद्धिसकेपछिको अहिले सबभन्दा बढी कन्फ्लिक्ट सम्भावित क्षेत्र टेन्सको क्षेत्र भन्छ नि एसिया पेसिफिक नै हो। अहिले आएर सारा डिप्लोमेसीहरू यहीँ लागेको छ, सारा देशका शक्तिहरू यही एसिया पेसिफिक रिजनमा लागेको छ, सामरिक शक्ति पनि बढिरहेको छ र टेन्स बढ्दै गएको छ। त्यसैले अब युरोपतिर रहेको उतातिर रहेको कन्फ्लिक्ट चाहिँ अहिले आएर कोल्ड वर्ल्ड वार पछि एसियामा त्यो पनि चाहिँ एसिया पेसिफिक रिजनमा सिफ्ट भएको छ एउटा त। र दोस्रो के छ त भन्दाखेरि पावर स्ट्रक्चर पनि चेन्ज भएको छ, सन्तुलन पनि चेन्ज भएको छ। अहिले भारत चीन एउटा ठुलो शक्तिको रूपमा उदाइसकेको छ, त्यसले के गर्यो ब्यालेन्स पनि बिग्रिएको छ। अर्को कुरा के हो त भन्दाखेरि नेपाल दुईवटा ठुला शक्तिहरूको बिचको मुल्क हो, बफर स्टेट हो। बफर स्टेट भइसकेको र एसिया पेसिफिक रिजन चाहिँ के छ भन्दाखेरि कन्फ्लिक्टको जोन भएको अवस्थामा कमजोर मुलुकहरूमा बढी प्रभाव पर्छ। पहिला त्यहाँ आफ्ना आफ्ना पैठ बनाउने, आफ्ना आफ्ना योजनाहरू त्यहाँबाट पुरा गर्ने, स्ट्राटेजिकल प्लानिङहरू भन्ने भनेको के नेताहरूलाई ती शक्ति राष्ट्रहरूले नेताहरूले नै आफ्नो नजिकमा ल्याउन विभिन्न प्रलोभन दिने, बुद्धि दिने होइन, त्यसो सबै कुरा गर्न लगाउने माइक्रो म्यानेजै गर्छन्। होइन, त्यसलाई भन्दा पनि यसलाई यसोहरू त्यो त के छ भने ग्लोबल टेन्डेन्सी हो। हेर्नुहोस् नेपाल मात्रै होइन धेरैवटा मुलुकहरू त्यो त ब्रोडर सेन्समा भयो कि नेपालमा एउटा यो यसको सन्निकट अनुभवकर्ता अब के त भन्दाखेरि नेपालमा हाम्रा दुई छिमेकीहरू छन्, दुई छिमेकीका प्रभाव त पर्छ नि। त्यस्तो पनि युरोपियन युनियन छन्, युरोप अमेरिकाका प्रभावहरू छन् या अन्य शक्तिहरू छन् जसले नेपाललाई एकदम क्लोजली हेरिराखेको छ, नेपाल कता जान्छ भनेर। सबै छिमेकी मुलुकहरू लगायत पूर्व पश्चिमकाहरूले क्लोजली नेपाललाई वाच गरिराखेको हुन्छ। र यसको बफर स्टेट हुनुको कारण यसको महत्त्व अब दिन प्रतिदिन बढ्दै जान्छ। स्ट्राटेजिकल महत्त्व बढ्दै जान्छ। त्यस्तो ठाउँमा भइसकेपछि कहीँ न कहीँ त्यो प्रभाव त रहन्छ। त तपाईँसँग अप्रोच गर्छन् कि गर्दैनन् भन्न मिल्छ कुनै? होइन, मसँग अप्रोच गर्न त खै अहिलेसम्म त कोही आएको छैन। किन उहाँहरूलाई महन्त ठाकुरहरू नै सजिलो किन भयो होला? त्यो त उहाँहरूले महन्त ठाकुरले जवाब दिने हो। तथापि पनि चाहिँ के हो भन्दाखेरि भू राजनीतिक प्रभाव हामी मात्रै होइन, नेपालका पोलिटिकल पार्टी होइन, हरेक चिज त्यसबाट प्रभावित हुनु स्वाभाविक हो। अब नेतृत्वको कुशलता के हो भन्दाखेरि यो भू राजनीतिक भूमरीबाट आफ्ना व्यवस्था सिस्टमलाई, आफ्ना गभर्मेन्टलाई, पिपुललाई र इकोनोमीलाई
जोगाउँदै बुस्टअप गरेर अगाडि लैजाने नै कुशलता हो। त्यसमा चाहिँ के हो भने केपी ओली फेल भए। तर त्यसको विकल्प फेरि पनि यहाँहरूले दिन सक्नु भएन भन्ने छ। र आम जनमानसमा के छ भने सबै अयोग्यका माझमा सबैलाई ठेगान लगाएर बरु केपी ओली एक्लैले पो केही गर्छ कि भन्ने किसिमको पनि एउटा त्यो मनोविज्ञान सिर्जना भएको छ नि। हिटलरले पनि त्यसै सोचेको थियो कि यी सबलाई चाहिँ ठेगान लाउने अनि आफू एक्लै चल्ने भनेर सोचे हो। तर हिटलरको त पतन भयो, तर दुनियाँलाई दुःख दिएर गए, सत्यानाशै पारेर गए नि। मुसोलिनीले पनि त्यसै गरे। त्यो जुन सोच हो त्यो सबैलाई साथमा लिएर एक्लै जहाँ बलियो भएर जाने भन्दा पनि सबैलाई साथ लिएर सबैलाई बलियो बनाएर सहयोगी बनाएर अगाडि बढ्ने बुद्धि भइदिएको भए त्यो ठाउँमा मुलुक कहाँ पुग्थ्यो। के देख्नुहुन्छ अब यहाँहरूको पार्टी चाहिँ अब एकताबद्ध हुँदैन होइन? महन्त ठाकुरको पछिल्लो भनाइ आएको थियो कि अब नेकपा जस्तै आफ्नो आफ्नो लागौँ। त्यो उहाँ त लागिसक्नु भएकै हो नि त। उहाँ त आफै लाग्यो भने कुनै पार्टी के छ यहाँहरूले निर्वाचन आयोगसँग कुनै उहाँहरूले पार्टीबाट निर्णय गरेर त लाग्नु भएको होइन नि, आफै लाग्नु भएको। पार्टी त आफ्नो ठाउँमा छँदैछ। अब निर्वाचन आयोगमा चाहिँ के छ भने आधिकारिकताका विषयमा प्रवेश गरेको छ निर्वाचन आयोग। हामीले नै चाहिँ के छ भने आधिकारिकताका लागि दावा गरे हौँ। अब पुरानो राजपा र सङ्घीय समाजवादी नै फेरि फर्किने एमाले र माओवादीको जस्तो, माओवादी केन्द्रको जस्तो भन्ने। माओवादी केन्द्रको के फरक हो? यो फरक हो भनेको यसमा चाहिँ आधिकारिकतामा चाहिँ जो राजनीतिक दल सम्बन्धित ऐन नेपालको संविधान मुताबिक जो दाबी गर्ने पक्षसँग बहुमत केन्द्रीय कार्यकारिणी समिति हुन्छ, केन्द्रीय समिति हुन्छ, उसले आधिकारिकता पाउने र अर्कोले पार्टी खोल्न पाउने हुन्छ। अब निर्वाचनको घोषणा पनि भएको छ। फेरि अब अदालतमा चाहिँ संसद विघटनको मुद्दा करिब करिब अब निष्कर्षतर्फ जाँदैछ। यो प्रसारण हुँदाखेरि बहस टुङ्गिएको दिन हो। यो रेकर्ड भउन्जेलसम्म निर्णय अदालतको आइसकेको छैन। के लाग्छ यहाँलाई? रिस्टोर भयो भने पनि त फेरि गन्जागोलमै जान्छ नि होइन? अब यहाँहरूले विकल्प फेरि पनि दिन सक्नुहुन्छ। पहिलो कुरा त के हो भने केपीले उठाएको कदम स्वयं अदालतले पछिल्लो पटक दिएको निर्देश या भनौँ न भर्डिक्ट आदेश जुन छ निर्णय त्यसको विपरीत छ, संविधानको विपरीत छ। संसद विघटन गर्न गलत हो एउटा पक्ष। दोस्रो पार्ट के हो भने राष्ट्रपतिले नेपालको संविधानको धारा के अरे 75 धारा 76 को 5 मा गइसकेपछि 76 मा गइसकेपछि त्यो अनुसार कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत सांसदहरूको बहुमत छ भन्ने देखाउन सकेमा प्रधानमन्त्री नियुक्त गर्नेछ। त्यसका लागि हामी सबैको समर्थनमा नेपाली कांग्रेसका नेता, सभापति, संसदीय दलका नेता, सांसद शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर सहित राष्ट्रपतिले आह्वान गरेको अनुसार दावा पेश गरिसकेपछि संसद भङ्ग गर्नु भनेको असंवैधानिक कार्य हो। त्यसकारणले यहाँ गर्नुपर्ने एउटा पार्ट त मुख्य पार्ट चाहिँ के हो भने 149 बमोजिम सर्वोच्चले परमादेश जारी गर्दा समस्याको हल हुने र संसद त पुनर्स्थापना हुन्छ नि। तर संसदले, अदालतले होइन, संसदले बनाउने हो प्रधानमन्त्री, त्यसैले फेरि संसदले फर्काइदिने। 149 जना त संसदै हुन् नि, त्यो संसद त बाहिरका त होइन नि। भनेपछि अब जाँदा जाँदै यहाँले गठबन्धन बनाउनु भएको छ। ब्रोडर पोलिटिकल सेन्समा हेर्दाखेरि त्यहाँनिर विविध विचार राख्ने, यहाँहरू आफैले पनि पुराना कुराहरू कोट्याउँदाखेरि चाहिँ कसैलाई यथास्थितिवादी भन्ने, कोही क्रान्तिकारी दाबी गर्ने त्यस्ता शक्तिहरू हुनुहुन्छ। अहिले केपी ओलीको यो सरकार र यहाँले प्रवृत्ति भन्नुभयो त्यो विरुद्ध गठबन्धन बनेको छ। यो गठबन्धन कहाँसम्म जान्छ? यो गठबन्धनलाई हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि जबसम्म प्रतिगमनको खतरा रहन्छ मुलुकमा, प्रतिगमन विरोधी र प्रतिक्रान्ति विरोधी गठबन्धन रहनुपर्छ। यानि लोकतन्त्रलाई संस्थागत गर्नका लागि यसलाई अझै अगाडिसम्म लैजानुपर्छ। त्यो देख्नुहुन्छ सम्भावना? सम्भावना तपाईँ गर्ने किनभने गठबन्धन त त्यत्रो बलियो समाजवादी गठबन्धन बन्यो, यहाँहरू माओवादी। अब पहिलो कुरा त्यस्तो हो नि, हामीसँग गठबन्धनका अनुभवहरू राम्रा छैनन्, त्यसकारणले तपाईँले भन्नुभयो ठिकै हो। तर ती सबैबाट अनुभव लिएर
उपाय के त नेपालमा लोकतन्त्रलाई संस्थागत गरेर अगाडि बढाउने उपाय भनेको अदालतको लोकतान्त्रिक शक्तिहरूको बीचको एकता नै हो नि। केपी ओलीले नै जारी गरेको जुन निर्वाचनको योजना थियो त्यसमै समावेश भएर जानुभएको भए के हुन्थ्यो? थियो यो पहिलो कुरा त त्यो चुनाव गराउने योजना पनि होइन। दोस्रो कुरा अहिलेको प्रायोरिटी नेपाली जनताको कोभिडबाट जीवन रक्षा गर्ने हो। जति चुनावमा इन्भेस्ट गर्ने हो यहाँ गरौँ। 1 वर्षपछि चुनाव गर्दा पनि त हुन्छ नि, के भएर 1.5 वर्ष त छ। 1.5 वर्ष ओली सरकारकै निरन्तरता होइन हामीले कतिको देख्नुहुन्छ? होइन पहिला त के छ भने 2/3 मत दिएर हामी सब सहकार गरेर 5 वर्ष चलाउँछ भने नै हो। तर ढङ्ग पुगेन, बुद्धि पुगेन। अनि त्यो ढङ्ग र बुद्धि नपुगेपछि यो हाल भयो। कहाँ 2/3 बहुमतको सरकार ओलीको, कहाँ अहिले 93 मत पाएर विश्वासको मतमा पनि पराजित भएको सरकार। यही तर यसको विकल्प चाहिँ संसदीय विकल्प दिन नसकेकोले यसकै अब निरन्तरता विकल्प त्यसको विकल्प भनेको अहिले चाहिँ को जुन गठबन्धन हो त्यो नै विकल्प हो। अब समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग। अर्को हप्ता यसै समय हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।